मेरो मनमा छ अझै पनि लेखिएको तिम्रो नाम छुट्टै खालको थियो यम देखिएको तिम्रो सान एकले अघि बढ्या थियो तिमी हिपहपको मान राखी इज्जत गर्यो नेफपको ऱ्यापलाई आफ्नै ज्यान ठानी गौतम बुद्ध जस्तै तिमीले शान्ति छर्यो नेफपमा अमूल्य छौ यम तिमी नेफपको एउटा गहना ऱ्याप भने कस्तो थाहा थिएन मलाई पहिले तामाङसिलो सुन्थेँ म हरेक दिन जहिले जब थालेँ भिटेनको ऱ्याप सुन्न मैले थोरै थोरै ऱ्याप फान्न थालेको छु अहिले जोसुकैले जे भन्नुहोस् मलाई लाग्दैन बाल भन्छ होला मलाई सबले यो केटी रहेछ माल होइन हामी नेपाली अनि हाम्रो देश नेपाल भ्रष्टाचारले गर्दा आज देशको भइरहेछ बेहाल नेतादेखि जनता सबैजना उ त हो नि ताल मातृभूमि पुरै लुटिसके छैन कोहीलाई बाल हाम्रो शिर यही नारी आज सबलाई भइरहेको छ भारी खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै तर यो अन्धकार समाजले मलाई बनायो एक्लै सायद छोरीको जन्म लिनु गल्ती मेरो होला तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आमाले होइन अब प्राय जस्तो छोरीको महत्त्व मान्दै नन्द अनि अब पेटमा अब अहिले त भिडियो एक्स के गर्न मिल्छ होइन अनि बच्चा छोरी थाहा पाउने बित्तिकै फालिदिन्छ नि त आमा म तिम्रो कोखमा त्यसै आएको चाहिँ होइन तिमीप्रति मेरो गुनासो पनि केही छैन तिमीले किन यस्तो गर्यो भन्ने प्रश्न नि गर्दिनँ तिमीले यस्तो गर्छौ होला कहिले सोच्दा नि सोच्थिन म बोल्न सक्दिनँ तिमी आफै बुझ आमा आफ्नो अनुहारलाई ऐनासम्म उभेर हेर न तिम्रो मुटु पक्कै छ त्यसको धड्कनलाई सोध न तिमी पनि छोरी हौ एकताल आफैलाई सोच न मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू र आज चाहिँ एकजना लेडी ऱ्यापरका साथमा म उपस्थित भएको छु उहाँको नाम हो इलेक तामाङ र यहाँले कतिपय युट्युब च्यानलहरूमा उहाँको इन्टरभ्यू हेरिसक्नु पनि भएको हुनसक्छ किनभने उहाँको इन्टरभ्यू निकै चर्चित पनि भएको थियो सो आज चाहिँ मेरो अनलाइन टिभीको स्क्रिनमा उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँका केही ऱ्यापहरू र भर्खरै उहाँको अफिसियल फर्स्ट ऱ्याप सङ बजारमा आएको छ त्यसलाई पनि माया गरिदिनु होला म कमेन्टमा पिन गरिदिनेछु उहाँको त्यो गीतलाई त्यहाँबाट पनि सेयर गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ वेलकम इलेक्जी थ्याङ्क यू सो मच हजुर दाईलाई है अनि अब हजुरको यो मेरो अनलाइन टिभीमा इन्टरभ्यूको लागि बोलाइदिनु भयो है अनि त्यसपछि त्यही हो अनि मेरो अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन धेरै धेरै माया कस्तो रेस्पोन्स छ भर्खरै हाल्नु भएको छ गीत अब अघि भर्खर हालेको है त्यस्तै एक घन्टा भयो होला खोइ हेर्न पाएको छैन कस्तो गइरहेको छ कमेन्टहरू पढ्न पाउनु भएको छैन पाइरहेको छैन होइन एकचोटि सेयर गऱ्यो अनि त्यसपछि राम्रो राम्रो कमेन्ट आइरहेको थियो अघि अलिकति हेर्दाखेरि अब अहिले पछि हेर्नुपर्छ अरे आज फर्स्ट हुन्छ नि अफिसियल सङ बाहिर आइसकेपछि एक्साइटमेन्ट चाहिँ कस्तो हुँदो रहेछ अब कस्तो भनौँ अब मनैबाट होइन भित्रैबाट आमु कस्तो अब धेरै एक्साइटेड भएको छु है अब राम्रो राम्रो भएको छ गीतहरू अब भिडियो हल्का कता कता के भयो होला अब होइन जस लिरिक्सहरू राम्रो छ अब यम बुद्ध दाईको लागि गरेको गीत हो होइन अनि राम्रै छ ओके तपाईँ ऱ्यापमा इन्सपिरेसन चाहिँ कसलाई मान्नुहुन्छ अथवा कोबाट इन्सपायर हुनुभएको कोबाट भन्दाखेरि सुन्न त मैले अब सबैको सुनिराखेको हुन्छ होइन अनि अब त्यही व्यक्ति चाहिँ छैन है अब सबैजनालाई माया गर्छु म सबैको सुन्छु है अब सबैजना भन्नुपर्छ है अब मभन्दा ठुलो ठुलो ऱ्यापरहरू है कति वर्ष भयो ऱ्याप सुरु गर्नुभएको म छैन नि भर्खर यस्तो मिडियामा आएको चाहिँ एक वर्ष भयो है अब पहिला कति 7-8 कक्षामा पढ्दाखेरिदेखि सुरु गरेको होइन सुरु गरेको मतलब यस्तो गाउने लेख्ने गर्थेँ है हल्का त्यही हो हजुर लेख्ने चाहिँ किन गर्नुभयो त लेख्ने किन गर्ने अब यस्तो यस्तो अब लिरिक्सहरू आउँथ्यो होइन अनि त्यही हल्का अब लेखिराख्ने अब याद हुँदैन नि त अनि आफूले सुरक्षित गरेर लेखिराख्यो भने अब काम लाग्छ नि त भनेर डायरीमै लेखेर राख्नुहुन्छ हजुर ओके अब सुरुमा चाहिँ अब तपाईँको भर्खरै रिलिज भएको गीत नै हाम्रो दर्शकको लागि ऱ्याप सङ प्रस्तुत गरौँ त्यसपछि अरू अरू एक दुईवटा ऱ्याप तपाईँले डेफिनेटली सुनाउनु हुने नै छ हुन्छ मेरो मनमा छ अझै पनि लेखिएको तिम्रो नाम छुट्टै खालको थियो यम देखिएको तिम्रो सान एकले अघि बढ्या थियो तिमी हिपहपको मान राखी इज्जत गर्यो नेफपको ऱ्यापलाई आफ्नै ज्यान ठानी गौतम बुद्ध जस्तै तिमीले शान्ति छर्यो नेफपमा अमूल्य छौ यम तिमी नेफपको एउटा गहना नेफप तिम्रो सान अनि ऱ्याप चाहिँ थियो ज्यान मानव ऱ्यापरहरूको गुरु तिम्रो छुट्टै पहिचान नेफपसँगै जोडिएर तिम्रो चल्या थियो धर्कन तिमी भगवान हो नेफपको गर्छु आदर र सम्मान तिम्रो हरेक शब्दहरू एकदम स्पष्ट थियो हाम्रो खुसी सबै
मारी धोका दैवले दियो सास हाम्रो थियो त्यहाँ प्राण तिम्रो चाहिँ लियो तिमीले संसार छोडी गयो भन्ने हामीले सुन्यो कति पीडा भयो हामीलाई कति आँसु नै झर्यो तिमीलाई एउटा प्रश्न यम किन छाडेर गयो भाइ यम बुद्ध प्रतिको सम्मान स्वरूप होइन उहाँलाई ट्रिब्युट दिइएको एउटा चाहिँ ऱ्याप सङ पर्दैन सो अलिकति ढिलो भएन यमजीको हुन्छ नि ट्रिब्युटको लागि लेखिएको यो गीत यो अब ढिलै ढिलो त के भन्नु ढिलो आयो कडा आयो टाइप अब त्यही होला अब दर्शकले कतिको रुचाउनुहुन्छ है मैले चाहिँ यस्तो गरेको अब नेपमा होइन छिरेपछि अब अरू गीतहरू पनि रिलिज गर्नुभन्दा अगाडि चाहिँ अब हामीले अब हामी नेपालीहरूले मान्ने भनेको यमबुद्ध दाईलाई हो नि त अनि यमबुद्ध दाईको लागि केही समर्पित गरेर पहिला सुरु गर्नुभन्दा अगाडि यो गीत रिलिज गरौँ न भनेर होइन लिरिक्स सिरिक्स अब रेडी गरेर अनि त्यसपछि टक्क गएको शुभ पनि हुन्छ नि त अब जे होस् अब अरू अफिसियल गीतहरू डेफिनेटली आउने नै छन् त्योभन्दा अगाडि चाहिँ नेपालको ऱ्यापको खास गरी लेजेन्ड मानिने यमबुद्धलाई नै सम्मान स्वरूप चाहिँ केही शब्दहरू राखौँ होइन उहाँलाई समर्पित गरेर ऱ्याप निकालौँ अनि त्यसपछि अरू गर्दै जाउँला भन्ने नै भयो होइन तपाईँले त भिटेनलाई पनि विभिन्न खालको जवाफहरू दिइराख्नु भएको हुन्छ ऱ्याप होइन होइन अब जवाफ भन्दा पनि के भन्नु अब त्यही होइन यस्तो भिटेन दाईको बारेमा हल्का बनाएर गएको चाहिँ थियो इन्टरभ्यूमा है गीत चाहिँ रिलिज गरेको छैन जस्ट गएको मात्र थोरै है सुन्ने ऱ्याप भने कस्तो थाहा थिएन मलाई पहिले तामाङसिलो सुन्थेँ म हरेक दिन जहिले जब थालेँ भिटेनको ऱ्याप सुन्न मैले थोरै थोरै ऱ्याप फान्न थालेको छु अहिले जोसुकैले जे भन्नुहोस् मलाई लाग्दैन बाल भन्छ होला मलाई सबले यो केटी रहेछ माल होइन तर भन्नुहोस् मुलाहरूले त्यसको मुख थुन्न सक्दिनँ आफ्नो मात्र सोध्छु म अरूको बाल लाग्दैन आश लाग्दैन कसैको मलाई यो जीवनमा अब खुसी हुन्छु म भिटेनको ऱ्याप सुन्छु जब लो पर्छु म त बडी देखाउँदिनँ सान सान देखाउनको लागि म होइन सुपर फ्यान है ऱ्याप फान्छु म त जबसम्म हुन्न मेरो च्यान तर म त भिटेनको फ्यान है म त भिटेनको फ्यान यो थोरै लेखेको मात्र हो भिटेनको मात्रै फ्यान कि लौरेको पनि फ्यान ए म भनेको सबैको फ्यान है सबैको लौरे भिटेन ए बालिन सबै सबै क्या नेपालमा जो जो हुनुहुन्छ है सबैजनाको क्या अब यो चाहिँ भिटेन दाईको लागि मलाई एकजनाले लेखिदिनु न भन्ने भन्नुभएको थियो त्यही भएर लेखेको अनि यहाँ प्रस्तुत गरिरहेको है अनि अब फ्यान त सबै को है मलाई सबैजना राम्रो लाग्छ है कति वर्ष पुग्नु भयो अलिकति अहिले म भर्खर 18 वर्ष लाग्दैछु स्विट 18 हुनुहुन्छ अहिले अनि लेख्ने क्रम चाहिँ भनेपछि अलिकति सानो उमेरदेखि नै सुरु भएछ है तपाईँको सानो हजुर 14-15 वर्ष थियो होला त्यो बेला म त्यहीबाट यस्तो अब सानैदेखि अब त्यो ऱ्यापहरू सुन्नुहुन्थ्यो दाईहरूले होइन अनि त्यसपछि त्यहीँबाट सुन्दै यहाँसम्म आएको है अब इच्छा हो कि खोइ के हो के हो समयले जता लाँदैछ त्यतै हिँड्दैछु है त्यही हो ओके जस एउटा फेमस ऱ्यापर बन्ने तपाईँको सपना छ अब सपना त हो है अब त्यही हो त्यही भन्नुपर्छ हजुर ओके नेपालमा खासै धेरै लेडी ऱ्यापरहरू हुनुहुन्न त्यसमा तपाईँ जस अहिले जसरी आउनु भएको छ अग्रस्थानमा हुनुहुन्छ राम्रो गर्नुहोस् धेरै धेरै शुभकामना हाम्रो होइन अब अरूको पनि सुनाउनुहुन्छ अरू हजुर तपाईँको त धेरै मजाको छ अरूको पनि तपाईँले गर्नुहुन्छ अरू एउटा देशको बारेमा छ है यो चाहिँ हल्का अब एकछिन हामी नेपाली अनि हाम्रो देश नेपाल भ्रष्टाचारले गर्दा आज देशको भइरहेछ बेहाल नेतादेखि जनता सबैजना उत हो नि ताल मातृभूमि पुरै लुटिसके छैन कोहीलाई बाल हाम्रो शिर उच्च राख्ने हिमाल झुक्न थालेछ पुरानो संस्कृतिको झल्को सबै लुक्न थालेछ नेपाली वीर शहीदहरूको रग सुक्न थालेछ फोकटको कुकुरहरू चाहिँ बढी भुक्न आँटेछ नेपाली भाषा सबै अङ्ग्रेजीमा परिवर्तन आफ्नै भाषा बोल्दा पनि हुने गर्छ बाधा अर्चन आफ्नै देशमा भारी बोक्न लाज मान्नेहरू सबै बाहिरी देशमा चाहिँ जे पनि काम गर्न अघि सर्छन् यस्तो पाराले के गरी हुन्थ्यो र यहाँ देशको विकास देश सबै बेचिसक्यो खोइ त अनि त्यसको हिसाब गफ मात्र ठुलो सबको काम केही छैन बेरोजगारी सरकार आफै रोजगार दिने होइन देशलाई समर्पित गरेर देशमा जुन कुरीति छ कुसंस्कार छ त्यसलाई पनि तपाईँले टार्गेट गरेर हजुर अहिले यस्तो छ नि त देशको हालत पुरै अब यसमा चाहिँ अब हामी सबैजनाको हात छ क्या अब जनता राम्रो छैन अब नेताहरू त्यही हो होइन सबैजना एकअर्कामा मिलेको छ अनि कहाँबाट देश अगाडि बढ्थ्यो होइन जस्तो अहिले पछिल्लो समय भिटेनलाई प्रहरीले टार्गेट गरिराखेको छ त्यस्तो कुराहरू सुन्दाखेरि तपाईँ आफू ऱ्यापमा आउँदै गरेको एउटा नयाँ पुस्ताको
नयाँ ऱ्यापर कतिको डर लाग्छ या कस्तो लाग्छ? अब त्यही हो एउटा होइन एउटा सोच चाहिँ यस्तो हो, नेपालमा बसेर ऱ्याप फिल्ममा लाग्नलाई अलिक गाह्रै छ होइन. अब यस अब भिटेन दाइलाई समात्नुको कारण चाहिँ अति नै भयो क्या है. हरेक गीतमा के अब हरेक दोहोरी सोहोरी जताततै त हुन्छ नि. अब त्यो हरेक एउटा कारण होइन. अब पुलिसको बारेमा यस्तो यस्तो भन्यो भनेर गर्नुभएको छ है, केस त्यस्तो परेको छ. अब हरेक दोहोरी यताउता सबैतिर हुन्छ, त्यतातिर चाहिँ ध्यान आकर्षण नगरेर अब भिटेन दाइकैपट्टि गएको रहेछ है धेरै जस्तो. त्यही भएर अनि यस्तो लाग्छ अब ऱ्याप फिल्ममा मात्र नभएर होइन दोहोरी जताततै पनि अब यो होइन सरकारको ध्यान आकर्षण गर्नु पऱ्यो क्या होइन. अब ऱ्यापमा भन्दा बढी कति सुन्दाखेरि चाहिँ दोहोरीमा अलि नराम्रो नराम्रो वर्डहरू राखेर अनि गीत बनाएर हुन्छ अनि त्यो चाहिँ राम्रो रे त्यो चाहिँ राम्रो होइन. अनि ऱ्याप फिल्ममा हल्का केही अब यस्तो नराम्रो वर्ड्सहरू बोल्यो भने चाहिँ अनि त्यो चाहिँ नराम्रो रे. अनि अब त्यही हो, नेपालमा बसेर ऱ्याप फिल्ममा लाग्नलाई अलि गाह्रै छ. हजुर, ब्रिटेन जिल्ला चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब के भन्नु है, अब मलाई राम्रो लाग्छ भिटेन दाइ है. अब आफ्नो पारामा चल्नुहुन्छ, मलाई त्यस्तो खालको मान्छे मनपर्छ है. अनि एकदम सही मान्छे छ, मान्छे हुनुहुन्छ क्या, राम्रो हुनुहुन्छ, राम्रो गर्नुपर्छ. अझै राम्रो गर्नु होला होइन, अझै अब हुन्छ नि अझै त्योभन्दा राम्रो राम्रो निकाल्नु होला. अनि अलि च्यालेन्ज पनि गर्नु पऱ्यो नि त होइन, अलि अति नै पछि पऱ्यो नि त दाइको. त्यही भएर मेरोबाट चाहिँ फुल सपोर्ट छ क्या है, त्यही भन्न चाहन्छु. फुल सपोर्ट छ, कोलाबोरेसन गर्ने इच्छा छ कि छैन उहाँसँग? अब इच्छा त भइहाल्छ नि, छ इच्छा. अब अब समयले साथ दियो भने गर्नुपर्छ. ओके, फ्युचरमा यदि त्यो अवसर मिल्यो भने डेफिनेटली तपाईँ एकदमै खुसीका साथ उहाँसँग कोलाबोरेसन गर्नुहुन्छ. हजुर हजुर. फेरि नेक्स्ट ऱ्याप कुनै ए यो होइन, यो चाहिँ अब के भन्नु, मेरो चाहिँ सबै एउटै एउटै हुन्छ क्या प्रायः जस्तो ऱ्यापहरू है. यो चाहिँ अब देशमा होइन धेरै जस्तो रेप केस बढिरहेको छ है, त्यसको आधारमा हो. मैले पहिला पनि धेरै च्यानलमा गाइसकेको छु है, मलाई मनपर्छ. अनि एकछिन है त, नमस्कार, म चाहिँ एउटा नाजुक नारी, यही नारी आज सबलाई भइरहेको छ भारी. खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै, तर यो अन्धकार समाजले मलाई बनायो एक्लै. सायद छोरीको जन्म लिनु गल्ती मेरो होला, तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आएन कसैमा. खुसी नै थियो हामी सबै, त्यही पनि यसैमा ठिक छ नारी दिवस भन्ने कुरा यो समाजमा आएको. नारी पुरुष दुवै एक भन्ने सबले नारा लाएको, तर खोइ त यहाँ सबै नारी सुरक्षित भएको, अनि खोइ त उनी निर्मलाले अझै न्याय पाएको प्रश्न होइन. मेरो जवाब हो, यो नेपाली सरकार बरु छोडिदिनु हुन्छ बनाउनलाई पैसाको दरबार. यहाँ रोइरहेको छ सबै नारी मचिदा हाहाकार. हाम्रो एउटा रिक्वेस्ट, नारीको रोकिदे बलात्कार है. र बलात्कार र नारी हिंसा विरुद्ध पनि तपाईँको आवाज चाहिँ बुलन्द, अब उठाउनु पर्यो नि है. अब सरकारले नगरे तापनि होइन, हामीले गर्नु पर्यो. अब हामी सरकारले गर्नुभन्दा नि हामी अब तपाईँ म भएर माथि माथि जाने त हो नि. अनि एकअर्काले सहयोग गरेर साथ गरेर होइन, अब मलाई लाग्छ आफू आफूमा बुझ्ने भयो भने यस्तो रेप केसहरू पनि बढ्दैन होइन, अनि महिला हिंसाहरू पनि हुँदैन है. त्यही हो. ओके, तपाईँको अब यो ऱ्यापमा त एकदमै राम्रो दखल छ, पढाइमा कस्तो छ तपाईँ? पढाइमा राम्रै छ भन्नुपर्छ है अहिलेसम्म. कतिमा स्टडी गर्दै हुनुहुन्छ अहिले तपाईँ? अहिले प्लस टू सक्काको. ओके, प्लस टू सक्काको. ओरिजिनली तपाईँ दोलखाबाट हुनुहुन्छ? हजुर, दोलखा चरीकोट. चरीकोट एकदमै राम्रो ठाउँबाट हुनुहुन्छ. काठमाडौँमा आउनु भएको चाहिँ कति वर्ष भएछ? म कति वर्ष भयो भने एक डेढ वर्ष भयो यतै बसेको. ए ओके, स्थायी रूपमा काठमाडौँ बस्न थाल्नु भएको चाहिँ त्यति धेरै भएको छैन रहेछ होइन. दोलखा हुँदा नै त्यहाँ तपाईँले ऱ्याप लेख्न सुरु गर्नुभएको थियो? हजुर, दोलखामै हुँदा. यो ऱ्याप लेख्ने या कुनै क्रिएसन गर्ने कुरा चाहिँ कि एउटा हुन्छ नि, मान्छे दुःख पायो या कुनै इन्सिडेन्टले स्याड भयो या पारिवारिक केही विग्रह परिवारमा केही समस्याहरू आयो भने मान्छेलाई त्यतातिर लाग्ने पनि हुन्छ भन्छन् होइन, त्यस्तो केही तपाईँको? त्यस्तो त केही छैन है. हजुर, अब कसैको अब फ्यामिलीबाट धेरै टर्चर भएर गरे हुन्छ, कोही ब्रेकअप भएर, कोही के कोही हुन्छ है. म चाहिँ एकदम खुल्ला छु है, त्यस्तो केही पनि छैन, त्यस्तो केही होइन. म चाहिँ आफ्नो अब के हुन्छ भने, म स्कुल पढ्दा पढ्दै होइन, अब सानोदेखि धेरै जस्तो दाजुभाइहरूको सङ्गत होइन, अनि त्यसपछि दाजुभाइहरूले अब त्यही त हो नि, गीत अब यस्तो
यस्तो गीतहरू भन्दा ऱ्यापहरू सुन्नुहुन्छ नि त, त्यहीँबाट अब सुन्दै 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 गयो होइन। अनि त्यसपछि आफै आफै आएको भन्नुपर्छ, त्यस्तो फ्यामिलीको यस्तो के होइन। फ्यामिली सपोर्ट चाहिँ कस्तो छ तपाईँलाई? फ्यामिली सपोर्ट एकदम राम्रो छ है मलाई, सबैले गर्नुहुन्छ सपोर्ट। त्यो कुरा नगर या यस्तो राम्रो छैन भन्नु हुँदैन, जस अहिलेसम्म भन्नुभएको छैन। अनि त्यही हो, राम्रो सपोर्ट छ साथीहरू सबैबाट। समाज छरछिमेकले के भन्छन्? समाजले अब फलनाको छोरी ऱ्यापमा लागेर बिग्रियो भन्ने पनि होला नि अझसम्म होइन, म बस्ने एरियामा चाहिँ भनेको छैन है, एकदम राम्रो गरेको छ र राम्रो गरे अब अझै यहाँबाट माथि माथि जा है सपोर्ट छ भनेको सुनेको छु है। अब पछाडि पछाडि को कोले के भन्नुहुन्छ त्यो चाहिँ थाहा भएन। अब त्योसँग डराउनु पनि भएन भएन होइन, किनभने अब मलाई प्रायः जस्तो माया गर्नुहुन्छ क्या सबैले, त्यही भएर। र तपाईँको बोल्ने स्टाइल पनि बडो गजब छ, पुरा हाँडा जस्तो स्टाइलमा टक्क मजाले बोल्नुहुन्छ, भविष्य उज्जवल छ। अब अर्को कुनै ऱ्याप सुनाउनुहुन्छ तपाईँले? अर्को अर्को थोरै है यो चाहिँ, अनि यो चाहिँ अब प्रायः जस्तो अब एउटै हो, झ्याउ पनि लाग्छ होला। नो वरिज, हाम्रो च्यानलको दर्शक अलिक यस्तो के अरे, अब कुनै आमाले होइन अब प्रायः जस्तो छोरीको महत्त्व मान्दैन नि त, अनि अब पेटमा अब अहिले त भिडियो एक्स के गर्न मिल्छ होइन, अनि बच्चा छोरी थाहा पाउने बित्तिकै फालिदिन्छ नि त, अनि त्यो अब त्यो छोरी फाले होइन, अनि त्यो बच्चाले चाहिँ भनिराखेको पाराकोमा होइन। एकछिन थोरै मात्र गाउँछु ल, यो चाहिँ अलिक पुरा भएको छैन क्या। आमा यता सुन न तिमी एकचोटि मलाई, आमा किन बुझ्दैनौ तिमी मेरो भावनालाई है, आमा म तिम्रो कोखमा त्यसै आएको चाहिँ होइन, तिमी प्रति मेरो गुनासो पनि केही छैन, तिमीले किन यस्तो गर्यो भने प्रश्न नि गर्दिन, तिमीले यस्तो गर्छौ होला कहिले सोच्दा नि सोच्थिन, म बोल्न सक्दिनँ तिमी आफै बुझ आमा, आफ्नो अनुहारलाई ऐनासम्म उभेर हेर न, तिम्रो मुटु पक्कै छ त्यसको धड्कनलाई सोध न, तिमी पनि छोरी हौ एकताल आफैलाई सोच न, कि मलाई जस्तै तिमीलाई पनि यसरी ने फाले भए, न्यानो कोखो सट्टा तिमीलाई डस्टबिनमा चाहिँ राखे भए, के संसार चिन्न सक्थ्यो तिमी आफै भन न, किन ढुङ्गा राख्दैछौ आज तिम्रो मनमा, ठिक छ गल्ती गर्यो होला तिमीले सजाए चाहिँ किन, मलाई शिशुपनमै मार्यो आमा किन, मात्र प्रश्न तिमीलाई छोरी भए तिम्रो कोखमा आउनु गल्ती भयो आमा, मेरो गल्ती मान्छु मलाई माफी गरिदेऊ न आमा। ओके, यो ऱ्याप पनि गजब लाग्यो, एउटा परिकल्पना हो एउटा नजन्मिसकेको नजन्मिसकेको अनि अब यसपछिको पछाडि भागमा चाहिँ जन्मिसकेको नि पार्छ है, त्यो भोलि पर्सि सुनौँला होइन। अनि त्यही हो, अहिलेको धेरै अलि केटी मान्छेहरू पनि अलि धेरै अब होइन, आफू छोरी मान्छे भएर छोरी मान्छेको कदर गर्दैन, त्यसको लागि हो क्या यो चाहिँ होइन। अनि त्यही हो, यो पनि गजल लाग्यो। सो तपाईँको अफिसियल फर्स्ट ऱ्याप सङ ट्रिब्युट टु यम बुद्ध आइसकेको छ एमएमएस इन्टरटेनमेन्ट मार्फत, सो यसलाई धेरैभन्दा धेरैले माया गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, केही त्रुटिहरू या गल्ती कमी कमजोरी भयो त्यो पनि भनिदिनु पऱ्यो सभ्य भाषामा हजुर होइन। अब त्यही हो होइन, अब हामीले यो गीतमा चाहिँ लिरिक्स चाहिँ हाम्रो मेरो अनि दर्पण राई दाको हुनुहुन्छ, अनि अनि त्यसपछि अनि डिरेक्टर हाम्रो प्रसन्न रिमाल दाईले गर्नुभएको, अनि बिटहरू बिट चाहिँ अरेन्ज चाहिँ विषम दाईले गर्नुभएको, अनि म्युजिक अजय दाईको, अनि अनि A1 स्टुडियोबाट गरेको, हाम्रो मिक्सिङ चाहिँ के अरे राजेश श्रेष्ठ दाई अनि किशोर दाईहरूले गर्नुभएको। अब यहाँभित्र त जोडिनु भएको धेरै छ है, अनि एडिटरमा चाहिँ प्रेम सर हुनुहुन्छ है, एकदम राम्रो छ है, राम्रो गरेको छ। अनि भित्र सपोर्ट गर्नुहुने यो मतलब म्युजिक भिडियो बनाउँदा अबदेखि लिएर सबैमा धेरैजनाले सपोर्ट गर्नुभएको छ है, धेरै मिहिनेत नि गर्नुभएको छ, त्यसको लागि अब यहाँबाट होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, अब मेरो होइन फर्स्ट सङ भन्नुपर्छ होइन, अनि मलाई लाग्छ धेरैले रुचाउनु नि हुन्छ है यो गीत चाहिँ, मैले फेरि कतिले भन्नु होला अब यमबुद्ध दाई यहाँ नभए नि नाम बेचेर गर्न लागे बगेर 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 होइन, तर त्यस्तो चाहिँ होइन है, अब गर्ने भए त म अरू सङ्ग्स पनि निकाल्थेँ नि त, अनि मैले यो चाहिँ दाईको लागि अगाडि अब समर्पित गरेर गरेको, त्यस्तो नराम्रो नसोच्नु होला होइन, माया गरिदिनु होला त्यही हो। ओके, थ्याङ्क यू सो मच फर यो वन्डरफुल टाइम। हस् धन्यवाद है। हस् थ्याङ्क यू।